हेलो नमस्ते सधैँझै नयाँ भिडियो लिएर फेरि उपस्थित भएको छु। आजको भिडियोमा तपाईँले देखिरहनु भएको होला डान्सिङ क्याक्टस टोय लिएर आएको छु। फेरि मैले अर्को यो डान्सिङ क्याक्टस टोय लिएर आएको छु। यसमा चाहिँ प्रब्लम साउन्ड छैन, अरू सबै ठिकै छ र यसलाई चाहिँ हामी हेर्न जाँदैछौँ के प्रब्लम रहेछ, स्पिकर खराब हो कि बोर्डमा इस्यु हो कि के हो, हामी त्यो हेर्नेवाला छौँ। र मेरो भिडियो कस्तो लाग्छ प्लिज लाइक कमेन्ट र सेयर गरिदिनु होला, साथै नयाँ भ्युवर्सहरू मेरो च्यानल भिजिट गर्दै हुनुहुन्छ मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, साथै यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। र कस्तो भिडियो हजुरहरूलाई चाहिन्छ कमेन्ट गरिदिनु, त्यही भिडियो ल्याउने प्रयास गर्नेवाला छु। साउन्डको इस्यु यो मोटरमा पनि साउन्ड आइरहेको छ, यो पनि हामी हेर्नेवाला छौँ के रहेछ। जुन यो रिपेयर गर्नुभन्दा अगाडि मेरो च्यानलको सानो प्रोमो पछि चाहिँ हामी यसलाई सुरुवात गरौँ। अब हामीले यसलाई रिमुभ गर्नलाई जुन यो साइडको यो लकबाट खोल्न सकिन्छ, यो लकलाई त पुरै भित्रै सिरहेको छ। सकेसम्म यसलाई यसरी तलै ठेलौँ, यो तल यसरी आउँछ है। अब यसलाई यस्तै गरेर ठेलौँ, दुइटा स्विच हुन्छ, यसमा चाहिँ सबै यस्तै भुवा राखेको हुन्छ यो। अब यो लाइटको भइहाल्यो, यो म्युजिकको हामीले जुन यो अन गर्दाखेरि हामीले जे बोल्छौँ त्यही अनुसारले यसले बोल्ने भइहाल्यो। र यो चाहिँ अटोमेटिक यसमै सङ छ र यो सङ अनुसारले अहिले डान्स गरिरहन्छ। अब यसलाई हामी रिमुभ गरौँ, चारवटा स्क्रुप भने टु स्क्रुप छ, जतिवटा स्क्रुप छ त्यो चाहिँ हामी रिमुभ गरौँ। यो टु स्क्रुप यहाँ माथिको टु स्क्रुप यो टु स्क्रुप फोर स्क्रुप निक्ल्यो, यसलाई माथि हामी यसरी तानौँ र यसलाई यसरी यसरी निकालौँ। यसमा चाहिँ दुई किसिमको आउँछ, यो डान्सिङ क्याक्टस टोयको चार्ज गरेर चलाउनु मिल्ने भयो, एउटा चाहिँ हाम्रो यसमा ब्याट्री हाल्नुपर्ने हुन्छ। पहिलाको भिडियोमा चाहिँ मैले तिनवटा जुन यो ब्याट्री युज गर्नु पर्थ्यो, यसमा चाहिँ अलरेडी नै भित्र यो ब्याट्री छ है, दुई किसिमको आउँछ। यसमा स्पिकरमा साउन्ड छैन, साउन्ड नहुनुको कारणले हामीले पहिला सुरु स्पिकरमा एकचोटि चेक गरौँ, यो स्पिकर के छ एकचोटि हेरौँ। अब यसमा साउन्ड छैन, अब पहिला यसरी हामी यसलाई एकचोटि निकालेर हेरौँ, एकचोटि चेक गरौँ जुन स्पिकरमा साउन्ड थिएन। होइन स्पिकरको डिफेक्ट छ, यसमा साउन्ड ऊ नै छैन। अब यसको लागि हामीले स्पिकरलाई रिपेयर गर्नु पऱ्यो। अब यस्तो साउन्ड आएको खण्डमा चाहिँ हामीले पहिला सुरु यो स्पिकर प्रब्लम हो कि अथवा जुन यो साउन्ड आइसियो प्रब्लमले गर्दा यो साउन्ड नहुने हुन्छ। यो त माइक भइहाल्यो, हामीले जे बोलेको छ यो सबै माइकदेखि लिएर साउन्डदेखि लिएर सबै यो आइसीमा रहेको छ, यो आइसीमा। अब यो हाम्रो माइक जे हामीले बोल्यो यसले नै यही रिटर्न पठाउने हो, त्यही कारणले पहिला यसलाई यो दुइटा टच हुनसक्छ। अब हामी योलाई रिपेयर गर्नतिर लागौँ, यो रिपेयर गर्नलाई यो अलिअलि उठेको छ, यो पुरै यो यस्तो भएको छ, यो यहाँनिर चुँडेको रहेछ, रिपेयर गर्नु पऱ्यो। थोरै यहाँ देखिन्छ, यसमा थोरै यो यी टुप्पो यो भाग देखिन्छ, यसमा जम्पर गरिकन अब यसमा हामी लगाउँ यसलाई। अब एउटा जम्पर लगाउँ, यसलाई थोरै यति काटौँ, यति काटिसकेपछि यसलाई यसरी हामी यहाँनिर सोल्डिङ गरिदिउँ। अब यसमा यसलाई यस्तो गरेर नसर्ने तरिकाले राखौँ र यसमा ग्लु हालिदिउँ, ग्लु हालेपछि अलिकति बोल्यो हुन्छ। स्पिकर चेक गरौँ, यसमा बजर मोटो आयो कि हाने हेरौँ, अघि थिएन अहिले के भएको छ हेरौँ, अहिले बजार मुटा आयो, अब एकचोटि यसलाई यहाँ जोइन गरौँ। अब यसरी हामीले जोइन गरौँ, गरिसकेपछि अब एकचोटि हेरौँ, हेलो साउन्ड आएको छ, अब हेलो होइन यसरी साउन्ड आएको छ, यसलाई हामीले स्पिकरलाई नै रिपेयर गरेको छौँ। हेलो यसमा अलिकति आवाज आइरहेको छ, किनेर चाहिँ हेरौँ, थोरै आवाज आइरहेछ हेरौँ, कटकट आइरहेछ। हेलो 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 यसमा साउन आइरहेछ, एकचोटि यसलाई खोलेर हेरौँ। Okay.
बिस्तारै निकालौँ, किनभने यसमा यो गियर यहाँनिर, यो गियर यहाँनिर, यो मेन गियर नै फुटेको छ है, मेन गियर, यो गियर ड्यामेज भएको छ, त्यही कारणले चाहिँ यसमा आवाज कटक कटक आउने। यसमा चाहिँ दुईवटा प्रब्लम इस्यु थियो, यसमा एउटा साउन्ड थिएन र अर्को यो कटक कटक आवाज रहेछ। गियरलाई हामी टाँसेर हेरौँ, त्यसपछि यो कतिको आवाज कम गर्छ त्यो हेरौँ। अब सेम टु सेम गियर त हामीसँग छैन, त्यही कारण पहिला हामी यसलाई टाँसौँ, टाँसिसकेपछि अनि हेरौँ केही मात्रामा साउन्ड कमी हुन्छ कि। त्यसको लागि चाहिँ मैले एभी ग्लु युज गर्छु, तर यो सुक्नलाई 5 मिनट जति 10 मिनट जति लाग्छ। यो दुइटै एभी ग्लु खोल्नुपर्छ। यो चाहिँ टाँसिएपछि एकदम राम्रो टाँसिन्छ, सुपर ग्लुभन्दा धेरै राम्रो छ यो। मजाले खोल्नु पऱ्यो दुइटै एभी ग्लुलाई, 1 र 2 ए अनि बी भनेर आएको छ, दुइटा ग्लु युज गर्नुपर्छ यसमा। यसलाई राम्रोसित खोलिसकेपछि ठ्याक्कै प्लास्टिक टाँसेर जस्तो टाँसिन्छ र यसलाई हामी जुन यो फाटेको भागमा छ यसमा हामी लगाउ हाल्छौँ यसलाई। जति पनि फाटेको छ यसमा यसभित्र यसरी हालौँ। यो पहिला सुरु यो क्लिन गर्नुपर्छ, अहिले पछि फेरि गियर बिग्रिन्छ यो, यसरी क्लिन गऱ्यौँ। गरिसकेपछि यसलाई एकैछिन राखौँ, यहाँ यो काम छैन। 10-15 मिनट हामीले यसरी राख्दाखेरि र सकेसम्म यसलाई 20-30 मिनटसम्म राख्दाखेरि झन् बेटर राम्रो टाँसिन्छ। यो सेम टु सेम प्लास्टिक कोटेडमै हुन्छ, यो प्लास्टिक कोटेडमै टाँसिन्छ। यसको चाहिँ यो व्हील चाहिँ ड्यामेज भएको थियो, यो ब्रोकन भइसकेको थियो तपाईँको साइडमा। हामीले यसलाई एभी ग्लुबाट चाहिँ यसलाई हामीले टाँसेको छौँ। यो लगभग लगभग सुकिसक्यो। यो चाहिँ पछि हार्ड टाइपमा हुन्छ, एकदम साह्रो, यो एकदम लानु पुरै साह्रो टाइपमा भइसक्यो। यो सुकिसक्यो, यो थोरै थोरै हामी मिलाउँ। यो साइड साइडमा छ, यसलाई चाहिँ मैले यो खालको लिएको छु। यसले हामीले थोरै थोरै यसलाई यसरी साइड साइडमा यसरी गरौँ, तार लाउँ, थोरै थोरै क्लिन गरौँ। हाम्रो गियर रेडी भएको छ, यस्तो देखिन्छ है, यस्तो यस्तो देखिन्छ। अब यो हामी यसमा फिट गरेर हेरौँ, यसलाई यहाँ हालौँ, लगायो, यसलाई मुनि वाइल हालौँ, यो मेसिनमा हाल्ने वाइल वा वाइललाई छोरा छोरा लगाउँ यसमा। यो वाइल धेरै राम्रो काम गर्छ। अब त्यसपछि यो व्हील भइहाल्यो माथिको, यसलाई घुमाउनलाई यो माथिको त माथिको उठिहाल्यो, यो मुनि यति भइहाल्यो। अब यसलाई हामी चलाएर हेरौँ, अब यो अन गरौँ। अन गरिसकेपछि यो भयो, यसमा चाहिँ आवाज आइरहेको थियो अघि नै कटक कटक, अब अहिले आवाज छैन। यो लक गर्दा नै आवाज छैन, व्हील ब्रोकन भए पनि हामीले त्यसलाई रिपेयर गर्न सक्छौँ। यो स्पिकर पनि रिपेयर गरेर सक्सेस गरेको छौँ फिट गरिसकेपछि, अनि हामी हेरौँ है त्यही हो। र यसको आवाज आइरहेको थियो मोटरमा, त्यो मोटरलाई नै हामीले रिपेयर गऱ्यौँ, त्यही हामीले यो सक्सेस गऱ्यौँ। प्रब्लम यो स्पिकरको जुन यो
कोइल हुन्छ, स्पिकर ड्यामेज थियो, स्पिकरलाई हामीले रिपेयर गऱ्यौँ। मोटरभित्र रहेको जुन ग्लुलाई घुमाउन राखेको चाहिँ व्हील चाहिँ ड्यामेज भएको थियो अनि ब्रोकन भएको थियो, एभ्री ग्लुबाट चाहिँ टाँसेर चाहिँ यसलाई हामीले रिपेयर सक्सेस गरेको छौँ। मेरो भिडियो कस्तो लाग्छ प्लिज लाइक कमेन्ट र सेयर गरिदिनु होला, साथै नयाँ भ्युजहरू मेरो च्यानलमा भिजिट गरिदिनुहुन्छ, मेरो च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला, साथै यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। पहिलाको भिडियो अलरेडी नै मैले कसरी डिसेम्बर गर्ने र यो डान्सिङ नगरिरहेको थिएँ, त्यो मेरो युट्युब च्यानलमा त्यो भिडियो हजुरले हेर्न सक्नुहुनेछ। हेर्नु भएको छैन भने यसको जुन माथि आई बटन पनि म दिनेवाला छु। पहिलाको भिडियोलाई नै हजुरले धेरै माया गरिदिनु भएर हेरिदिनु भएको छ र यो भिडियोलाई नै हेरिदिनु होला भन्दै अर्को भिडियोमा चाँडो भेट्ने बाचा गर्दै यो भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु।